राष्ट्रिय प्रजातन्त्र पार्टीले यस कार्यक्रम अंतर्गत 6 महिना भित्रमा पार्टीको सबै तहमा 33% महिलाको संख्यालाई सुनिश्चित गरिसक्ने भएको छ। त्यसै गरेर पार्टीको सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउने भएको छ र यो अन्तर्गत केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना युवाहरूलाई विभिन्न प्रक्रियाबाट अनिवार्य रूपमा प्रतिनिधित्व गराउने व्यवस्था हामीले मिलाएका छौं। पार्टीले आगामी दिनमा विभिन्न तहमा उम्मेदवार बनाउँदा 50% प्राइमरी छनौट प्रक्रिया अपनाउने भएको छ। त्यस्तै गरेर सरकारी वेतनदारीहरूको भातृ संगठनलाई शुभेच्छुक संगठनमा परिणत गरिने भएको छ। केन्द्र, प्रदेश, जिल्ला स्तरीय नेता तथा जनवर्गीय संगठनका प्रतिनिधिहरू समेत गरेर करिब 900 जना नेताहरूलाई एकैसाथ संगठन विस्तारका लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरिने भएको छ। त्यसै गरेर एकैसाथ 753 वटै स्थानीय तह र 6743 वटै वडा तथा प्रवासमा समेत यो जिम्मेवारी तोकिएको छ। भूगोलमा जिम्मेवारी प्राप्त नेताहरूले आफूलाई तोकिएको भूगोलमा 6 महिनासम्म तोकिए अनुसारको संगठन विस्तार र सुदृढीकरणका काम गर्नुपर्ने छ र यस अन्तर्गत राष्ट्र संस्था, हिन्दू राष्ट्र र संघीयता सम्बन्धित पार्टीको अवधारणालाई जनसमक्ष पुर्याइने छ। भ्रष्टाचार र भ्रष्टाचारका विरुद्ध पार्टीको अवधारणालाई प्राथमिकताका साथ राखिनेछ। पार्टी प्रवेश तथा छोराछोरी पुस्तालाई राप्रपामा जोड्ने विशेष अभियान सञ्चालन गरिनेछ। स्थानीय पार्टी कार्यकर्तालाई सामाजिक क्रियाकलापमा परिचालन गरिनेछ। त्यसै गरेर भूगोल केन्द्रित विशेष जिम्मेवारी अन्तर्गत हामी मानव अध्यक्ष राजेन्द्र लिङ्गदेन धरान उपमहानगरपालिका तथा उपाध्यक्षहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव प्रधान, रोशन कार्की, हेमजङ गुरुङ, मुकुन्दे श्यामगिरी, उद्धव पौडेल क्रमशः सर्लाहीको गोडैता, चक्रघट्टा, रामनगर, चितवनको भरतपुर महानगरपालिकाको 1 देखि 15 वडासम्म, नवलपरासी पश्चिमको रामग्राम, प्रतापपुर, ललितपुर महानगरको वडा 13, 14, 15, 17, 20, 18 र 25 र काठमाडौँको टोखा नगरपालिकाको 23, 24, 2, 3, 4, 5, 6, 7 तथा महानगरको वडा 2, 3, 4, 5। त्यस्तै गरेर सुर्खेतको वीरेन्द्र नगरपालिका र मोरङको विराटनगर महानगरपालिकामा तोकिएको छ। हामीले यो कार्यक्रम अन्तर्गत पार्टीका शीर्षस्थ नेताहरू सबैलाई भूगोलको जिम्मेवारीसँग आबद्ध गराएका छौं र त्यसको केही महत्त्वपूर्ण व्यक्तित्वहरूको जिम्मेवारीको बारेमा यहाँ उल्लेख गरेको कुरा म साथीहरूलाई, पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी भूगोल केन्द्रित जिम्मेवारीमा रहेका नेता तथा विभिन्न तहका कार्य समितिका क्रियाकलापको समन्वय तथा अनुगमनका लागि 7वटै प्रदेशमा संयोजक तथा सहसंयोजकको व्यवस्था मिलाइएको छ। सक्रिय सदस्यहरूको माध्यमबाट महाधिवेशन प्रतिनिधिहरूको छनौट गर्ने व्यवस्था मिलाएको थियो र त्यसबेलै पनि अनलाइन माध्यमबाटै पार्टीको साधारण तथा सक्रिय सदस्य हुन पाउने व्यवस्था मिलाइएको थियो। तर प्राविधिक कारणले केही समय यो निष्क्रिय जस्तो अवस्थामा थियो र आजको मितिबाटै अब अनलाइन माध्यमबाटै अथवा विद्युतीय माध्यमबाटै साधारण तथा सक्रिय सदस्यताको बाटो खुल्ला गरिएको छ र कसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आर्थिक सहयोग गर्न चाह्यो भने पनि अनलाइनबाटै आर्थिक सहयोग गर्न सकिने व्यवस्था पनि हामीले मिलाएका छौं र माथिका सबै कामहरूबाट 1 वर्षभित्रमा सक्रिय सदस्य संख्या 2 लाख पुर्याउने लक्ष्य राखिएको छ र विद्यार्थी संगठनलाई राजनीतिक कम, शैक्षिक क्रियाकलापमा बढी संलग्न गराइनेछ। मूलतः विश्वविद्यालयमा गैर राजनीतिक संगठनका रूपमा क्रियाशील रहनेछ। विद्यार्थी संगठन भनेको अहिले विद्यार्थी संगठनका क्रियाकलापहरू शैक्षिक कम, राजनीतिक बेसी भइराखेको छ। विद्यार्थी संगठनहरू विश्वविद्यालयमा आफ्नो शैक्षिक गुणस्तरको बारेमा, शैक्षिक भविष्यको बारेमा भन्दा पनि राजनीतिक दलको प्रतिनिधिको रूपमा रहने र उस्तै परि आए आफ्ना गुरुहरूलाई प्राध्यापकहरूलाई मोसो दलले जुत्ताको माला लगाउने र राजनीतिक मुद्दाहरू लगेर विश्वविद्यालयमा तालाबन्दी गर्ने सम्म क्रियाकलापहरूमा संलग्न भएको अवस्था छ। त्यसको अन्त्य गरेर विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा विकसित गर्ने र विद्यार्थीका शैक्षिक भविष्यहरूको बारेमा बेसी छलफल गर्ने र शिक्षालाई रोजगारमुखी वैज्ञानिक गुणस्तरयुक्त बनाउनको लागि अथवा समग्रमा विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा परिणत गर्न हाम्रो पक्षको विद्यार्थी संगठन क्रियाशील हुनेछ र विश्वविद्यालय भित्र राजनीतिक कम शैक्षिक बढी क्रियाकलापमा सक्रिय रहने व्यवस्था हामीले मिलाउने छौं र ६ महिना भित्रमा हामीले 165 वटै निर्वाचन क्षेत्रमा प्रशिक्षणका कार्यक्रम सम्पन्न गरिनेछ।